दिलमा छ लाल पुर्जा घरबार जोडी देऊ त्यही मैले भने लभ स्टोरी त म त्यो आफ्नो जोड्न त म छोड्दै छोड्दिनँ होइन एउटा लकी चा एउटा लकी नै हुन्छ भनेर सोचेको चाहिँ होइन त्यो त अँ म त एकदम देखाउँछु बरु पहिला देखाउँदैन थिएँ र म आफूलाई एउटा लकी एउटा एज अ एक्ट्रेस पनि थान्छु उहाँ हुन्छ सुरन थापा होइन मलाई पर्छ सबै चिज चाहिँ मलाई पर्छ होइन फोटो देखाउँदा ओके यो हिरो राम्रो छ भनेर भनेको चाहिँ मैले एकदमै डिसेन्ट एकदमै ज्ञानी छु म अब एकदिन जुर्यो भने गर्नुला किनभने एज अ म पनि एउटा एक्टर हो मलाई पनि चाहना त भइ नै हाल्छ होइन केटै पासेन उयो वर्षालाई खोज्दै हाने नेपाल विशेषमा स्वागत छ दर्शकबिन म दिपेश गौतम आज विशेष कुराकानी हुनेछ चलचित्र रामकहानीसँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ र रामकहानी भदौ 22 लाग्दैछ नेपाल अधिराज्यभरिका विभिन्न हलहरूमा लाग्दैछ र यो चलचित्र कि नायिका हुनुहुन्छ विशेष त उहाँ जुन चलचित्रमा आउनुहुन्छ त्यसको निकै चर्चा हुने गर्छ र सँगै खेल्ने को एक्टरको पनि निकै चर्चा र व्यस्त बनाउने गर्छ को एक्टरलाई पनि उहाँका चलचित्रहरूमा पूजा शर्मा एकदम ब्युटिफुल देखिनु भएको छ स्वागत छ तपाईँलाई हस् थ्याङ्क यू सो मच रामकहानी के छ विशेष त्यस्तो रामकहानी धेरै विशेष छ नेपाली कलाकारै धेरै विशेष विशेष कलाकार हुनुहुन्छ र जहिले पनि अब हिरो हिरोइन मात्रै एउटा लभ स्टोरी देख्नुहुन्थ्यो भने योपालि लभ स्टोरी सँगसँगै कमेडी प्लस थ्रिलर धेरै चिज भेटाउनुहुन्छ र एकदमै रमाइलो छ प्रेम गीत म यस्तो गीत गाउँछु अब रामकहानी होइन एकदमै राम्रो लभ स्टोरी सिनेमा मेकरको रूपमा हामी सुदर्शन थापालाई लिने गर्छौँ र चलचित्रकी नायिका पूजा शर्मा लभर गर्लको रूपमा एकदमै राम्रो सुहाएको पनि देखिन्छ यसमा पनि के छ चलचित्र त्यही लभसँग फेरि फेरिमा रहेको छ या अरू केही जोडिएको छ त्यही मैले भने लभ स्टोरी त म त्यो आफ्नो जोड्न त म छोड्दै छोड्दिनँ होइन त्यो चिज किनभने दर्शकले रुचाउनु भएको छ त्यो चिज चाहिन्छ एउटा फ्यामिली ड्रामा पनि छ हरेक चिज छ क्या योपालि चाहिँ हरेक अब जस्तै खाना खाँदाखेरि दाल तरकारी अब सबै थोक्छ नि हो सबै पाउनुहुन्छ बुझ्नु भने जस्तै लभ स्टोरीमा हामी चाहिँ एउटै अब यो केटाकेटी कहिले मिल्ला भन्ने हुन्थ्यो भने योपालि यसले योदेखि छुट्छ त्योदेखि छुट्छ धेरै छ क्या रमाइलो छ प्रेम गीत म यस्तो गीत गाउँछु लभ स्टोरी गीतहरू एकदमै राम्रो लभ गीतहरूलाई चाहिँ एकदमै क्याची तरिकाले लिएको थियो निकै राम्रो सफल भएका गीतहरू थिए रामकहानीमा तिम्रो लागि म छु यो गीत पनि टिपिकल ट्याक्कै लोकगीतलाई बेस बनाएर लिएको छ एकदमै राम्रो डान्स पनि देखिएको छ होइन कोरियोग्राफी पनि एकदमै राम्रो कोरियोग्राफी गर्नुभएको छ होइन अब के आश राख्नु भएको छ रामकहानीबाट अघिल्ला चलचित्रहरूमा जस्तै अधिकांश चलचित्रहरू जहिले पनि भदौमै रिलिज हुन्छन् यसपालि पनि भदौमै छ होइन के आश गर्नुभएको छ अहिले योपालि चाहिँ मैले के भन्दा हरेक चिज नयाँ नै गराएको छु टेस्टले किनभने यो गीतहरू पनि मैले यस्तै यस्तो खालकोमा गरेको थिएँ रोमान्टिक एउटा राम्रो राम्रो ब्युटिफुल प्लेसेसहरू खोजेर हामी गर्थ्यौँ भने योपालि हामीले पुरै अब यो गीतमा धेरै नै खर्च भयो र एकदमै हुन्छ नि अब पहिलोपटक गरिरहेको छौँ हामी कम्प्रोमाइज नगरौँ भनेर हामी गयौँ होइन र गीत पनि एकदम मन पराउनु भयो सुगम दाईको आई थिङ्क सुगम दाईको डान्सिङ नम्बरमा फिल्ममा यो नै होला है अनि त्यसपछि अर्जुन दाईले राम्रो गर्नुहुन्छ म्युजिकको अर्जुन दाई डाउट छैन कवि त्यत्तिकै हो मेरो फेभरेटै हो कवि होइन सबैले एउटा टिमवर्क हो फिल्म भनेको सबैको राम्रो भएको छ रामकहानी एउटा टिमवर्क सबैको मिलेर एकदम राम्रो फिल्म बनेको छ मैले यहाँ हातमा औँठीहरू देखिरहेको छु यो औँठीहरू के केको लाउनु भएको छ तपाईँले ए यो यो हिराको चाहिँ के भन्छ हामी यो कलाकारको लागि चाहिँ हिरा एकदमै लक एउटा लकी चा एउटा लकी नै हुन्छ भनेर सोचेको चाहिँ यो त नर्मल हो अनि यो चाहिँ कस्तो स्किनको लागि हो त्यति नै यो औँठीले लाउँदा चाहिँ स्किन एकदमै राम्रो हुन्छ कि के छ त्यसले मोतीको स्किनको लागि राम्रो भन्छ नि त्यही भएर लाग्यो सबैको आफ्नै त हो नि अनि चाहिँ एकदमै विश्वास गर्नुहुन्छ कतिको देखाउनुहुन्छ अब सिनेमा गर्दै हुँदाखेरि होइन गर्न सुरु गर्दाखेरि अब यो सिनेमाले कतिको फलिफाप गर्छ गर्दैन पूजालाई भनेर देखाउने पनि गर्नुभएको छ होइन त्यो त अँ म त एकदम देखाउँछु बरु पहिला देखाउँदैन थिएँ म यस्तो देखाउँछु अब फर्स्ट टाइम एज अ प्रड्युसर भएर पनि मलाई डर क्या म यहाँदेखि एउटा बुट्टल ढाको धाइ गर्थेँ क्या म त्यहाँ भेट्नको लागि मातालाई भेट्न मेरो म यस्तो देखाउँछु राम्रो गर्दिनँ त्यो हुँदो रहेछ डर लाग्छ नि त पैसा परेको चिज छ भोलि घरबाट मलाई मा गाली खाइन्छ होइन किन मेरो विश्वासमा पैसा दिएको छ अनि त्यो चिज पनि भयो अनि अब फर्स्ट टाइम प्रड्युसर मेरो फ्लपको ट्याग नभिरौँ भन्ने डर थियो त्यहाँ पनि कम्पिटिसन एकदम हाई थियो देखिहाल्नु भयो एकदमै वारै खालको कम्पिटिसन थियो र जसै पनि सक्सेस हुनु थियो मेन कुरा त दर्शकको साथ मैले पाएँ त्यो नै एकदम भाग्य मानि थान्छु र म आफूलाई एउटा लकी एउटा एज अ एक्ट्रेस पनि थान्छु कि मलाई दर्शकले धेरै नै माया गर्नुहुन्छ धेरै नै सपोर्ट गर्नुहुन्छ प्रेम गीतमा प्रदीप खड्का म यस्तो गीत गाउँछु पल्सा अहिले आकाश श्रेष्ठ आइपुग्नु भएको छ यो फेरि पनि दोहोरिने सम्भावना कतिको छ कलाकारहरू जस्तो पल्सा प्रदीप खड्का होइन अब आकाश श्रेष्ठ होइन तिनजना एक्टरसँग भिन्न भिन्दै तरिकाले अभिनय गर्नुभएको छ अब फेरि पनि दोहोरिने सम्भावना कतिको देख्नुहुन्छ मैले हिरो राख्ने काम चाहिँ मेरो हुँदै होइन प्रड्युसर त हो नि त तपाईँ प्रड्युसर भएपछि हिरो राख्ने काम सुदर्शन थापाको
उहाँ हुनुहुन्छ सुरन थापा होइन, मलाई पर्छ सबै चिज चाहिँ मलाई पर्छ होइन। सुरन थापा चाहिँ अगाडि आउनुहुन्न नि त धेरै, मै आउनु चाहिँ मै हिरो चुज गर्ने नै होइन। मैले आकाश पनि मैले चुज गराएन, पल्सा पनि मैले चुज गराएन। प्रदीपकोमा चाहिँ के केस भएको थियो भने, प्रदीप त यो त्यति बेला धेरै फिल्मभन्दा पनि त्यो स्कोरिङ फर्स्ट फिल्म आउँदै थियो, उहाँले मलाई फोटो देखाउनु भएको थियो र फोटो देखाउँदा ओके यो हिरो राम्रो छ भनेको चाहिँ मैले प्रदीपलाई मात्र हो है, प्रदीपलाई मात्र हो कि मैले होइन यार यो हिरो राम्रो यो केटा राम्रो छ भनेर मैले ओके यही केटा राखौँ राखौँ भन्ने चाहिँ मैले उहाँलाई यो चाहिँ भने हो। तर पल राख्नुभयो, पल पनि मलाई थाहा थिएन। आकाश राख्नुभयो, आकाश पनि मलाई यो साइन भएको दुई तिन दिनपछि थाहा भएको। अनि अब यसपालि नेक्स्ट फिल्म को हुँदैछ त्यो पनि मलाई थाहा छैन। अब त्यही वर्षमा एउटा फिल्म आउँछ पूजाको, सुपर हिट हुन्छ र सुदर्शन थापा डाइरेक्टरमा हुनुहुन्छ जहिले पनि, र एउटा नयाँ एक्टर फेरि पनि हामीले नयाँ एक्टरलाई पाउनेछौँ अर्को चलचित्रमा। अब डाइरेक्टर नयाँ भन्दा पनि अब एक्टर नयाँ अब थाहा छैन मलाई, दा मैले भनिहालेँ नि एक्टर नयाँ हुन्छ कि पुरानो हुन्छ त्यो थाहा छैन मलाई। मलाई चाहिँ सकेसम्म अब गरिरहेको नै रमाइलो हुन्छ। नयाँ कति म नयाँलाई हुन्छ नि उसको अनि नयाँ पनि आउनुपर्छ, फेरि म त्यस्तो पनि भन्दिनँ, फेरि मलाई नयाँ एक्टर चाहिन्छ नै किन अहिले यति फेरि अस्ति एक्चुली एउटा के कन्ट्रोभर्सी भएको थियो, नयाँ धेरै नै कलाकार चाहिन्छ नै हामीलाई, अहिले जति छ एकदमै राम्रो छ तर अझै थप्नुपर्छ त्यही हो। अब पूजाले लभ स्टोरीदेखि बाहेक जना छोडिदिनु त भन्नुभएको छ, तर पनि अब धेरै कथाहरू छन् होइन, धेरै फिल्महरू मेकिङ हुन्छन्, धेरै जनाका चलचित्रहरू बन्ने गर्छन्। अब यो लभ स्टोरीदेखि बाहेक पूजाको चलचित्र हेर्न पाउने हामीलाई जुर्छ जुर्दैन सायद, मौका जुर्छ जुर्दैन त यो योपालि डिफ्रेन्ट नै छ। लभ स्टोरी भनेको त्यो मात्रै होइन त, क्यारेक्टर नै डिफ्रेन्ट छ। योपालि चाहिँ मेरो धेरै नै डिफ्रेन्ट छ, अगाडिको फिल्ममा म धेरै बोलेर एकदमै झगडा गर्ने अनि केटालाई जित्ने थिएँ भने योपालि एकदमै डिसेन्ट एकदमै ज्ञानी छु। चलचित्रमा जुन चञ्चलता देखिएको छ प्रेम गीतमा अझै बढी होइन, चञ्चलता देखिएको छ, जित्तीपन होइन, एकदमै हुनैपर्छ होइन, मैले भनेको हुनुपर्छ भन्ने टाइपको छ, तर रियल लाइफमा चाहिँ कस्तो हुनुहुन्छ तपाईँ? म रियल लाइफमा प्रेम गीतको गीत हेर्नुभयो नि त्यही नै हो, त्यही नै हो। मलाई जित्नै पर्छ, मलाई कसैले अन्याय गरेको म सहन सक्दिनँ, म एकदमै स्ट्रेट बोल्दिने मान्छे हो। मलाई छुच्ची पनि भन्छ धेरैले, तर जे बोल्छु यहाँ राख्दिनँ क्या, योबाट निस्किहाल्छ मेरो। मलाई मन पर्दैन पर्दैन, मन पर्छ पर्छ, तर मिल्नेको लागि चाहिँ एकदमै राम्रो पूजा धेरै नै जोक गर्ने आफ्नोको लागि चाहिँ एकदमै ज्यान दिन पनि तयार हुँदैन। अब ज्यान दिने खालको त्यस्तो को छ अब सिनेमा नगरीमा या त बाहिर होइन, ज्यान दिन्छु भन्नुभएको? मेरो टिमकोलाई, मेरो टिमलाई कसैले गाली गर्छ, मेरो टिमलाई कसैले गाली गरेर नराम भन्छ भने त्यसको लागि त लड्न पनि तयार छु। अब उमेर पनि पुग्यो होइन, सबैले सोध्ने प्रश्न त्यही हुन्छ होला पूजालाई सायद, नभन्ने अहिले अझ अझ तिन चार वर्ष फिल्म खेल्छु, तिन र चार जोड्ने कि माइनस गर्ने तिनलाई, त्यही त नभन्ने अहिले केटै पासेन उयो वर्षालाई खोज्दै हाने पूजाको नजर परेको छैन। अब बाहिर धेरै चर्चित सुदर्शनसँग आइराख्दाखेरि सुदर्शनसँगको नाम पनि जोडिरहेको छ होइन, के भन्नुहुन्छ यसमा चाहिँ तपाईँहरू टिम वर्क मात्र हो कि? अब त्यति टिम वर्क यति राम्रो छ भने उनीहरू मिल्दोस् अब सँगै होस् भन्न खोजे हो, त्यति केही पनि होइन, तर एउटा काम गर्दैमा अब त्यही हो त्यही के अरे मलाई दिपा दिदीले यस गरिदिनु के अरे काम गर्दैमा अब उनीहरू मिलोस् भन्ने, तर त्यस्तो होइन, काम गर्दै सँगै गर्दैमा दुईजना मिल्नै पर्छ, दुवैजना भोलि बिहा गर्नुपर्छ भन्ने छैन नि त। जस्तो यो रामकानीको गीत चाहिँ अब दिपा दिदीले भन्नुभयो अहिले भर्खर, दिपा दिदी अगाडि हुनुहुन्छ मैले हेरिरहेको छैन तपाईँले देखिराख्नु भएको छ, दिपा दिदीले चाहिँ अब लोकगीतको लागि पनि अलिकति ल्याउनुपर्छ, लोकगीतका गीत सङ्गीतहरूलाई पनि बढाउनु पर्छ है पूजा भन्नुभएको थियो, त्यो कुरा भन्नुभएको थियो जस्तो लाग्यो मलाई पूजा भन्दा पनि तिमी अलिक डिफ्रेन्ट आउनुपर्छ है पूजा, जहिले पनि अब त्यही मात्रै भयो अलिकति डिफ्रेन्ट गर है तिमीले, त्यो चाहिँ भन्नुभएको हो मलाई, किनभने म जहिले रोमान्टिक नम्बरमा भइ नै रहन्थेँ कुद्ने एउटा रोमान्स गर्ने मात्रै थियो, अन्त योपालि अलिक डिफ्रेन्ट थियो अनि मैले दिपा दिदीलाई हलमा भनेको थिएँ, तिमी योपालि त डिफ्रेन्ट छ नि है भनेर सायद दिल्ले नै भन्नुभएको थियो नि त्यो चिजलाई मैले निकाल। अब जस्तो दिपा दिदी चलचित्रको निर्देशक पनि गर्स कलेक्सनले गर्दाखेरि एकदमै राम्रो सफल चलचित्र बनाउन सफल हुनुहुन्छ, अब दिपा दिदीले भनेको कुरा पनि सजेसन पनि मान्नु भएको छ, अब चलचित्रमा के खेल्नुपर्छ है भन्नुभयो नि पूजाले, खेल्ने नखेल्ने छक्का पञ्चा युनिटसँग होइन, यस्तो हो दिदी र मेरो भनेको एउटा फिल्मी रिलेसन भन्दा पनि एउटा पर्सनल एकदम राम्रो छ हाम्रो होइन, फिल्म खेल्नैपर्छ हामी मिल्दैमा खेल्नैपर्छ भन्ने पनि छैन होइन,
अब एक दिन जुर्यो भने गरौँला किनभने एज अ एकदमै राम्रो राइटर पनि हो दिपा दिदी. उहाँ कसलाई चाहिँ रहर हुँदैन दिपा दिदीसँग काम गर्न, सबैलाई रहर हुन्छ. यहाँको एक्टरहरू सबैलाई नै दिपा दिदीसँग काम गरौँ भने त्यो पनि म पनि एउटा एक्टर हो, मलाई पनि चाहना त भइ नै हाल्छ होइन. मेरो फेरि एकदमै मनपर्ने मेरो पुकुलो मेरो दिदी, मलाई एकदम माया लाग्छ. अब हामीहरू कार्यक्रम यो हामी यो बातचितको क्रममा अन्त्य अन्त्यमा आइपुगेका छौँ होइन. तपाईँले तपाईँको आवाजबाट कस्तो सुनिँदो रहेछ त तिम्रो लागि म सुराम गानीको. मेरो त खोइ सुगमदाई तिम्रो लागि म छु यो दुनियाँ छोडिदेऊ, यो दिलमा छ लाल पुर्जा घरबार जोडिदेऊ, जोडिदेऊ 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 छोडिदेऊ छोडिदेऊ जोडिदेऊ छोडिदेऊ. थ्याङ्क यू सो मच समय दिनुभएको छ होइन. राम कहानी फर्स्ट टाइम मैले पूजासँग इन्टरभ्यू गर्न पाएँ होइन. सधैँ अब हामी त भइ नै रहन्छ, नयाँसँग कुरा गर्दाखेरि नयाँ चिजहरू पनि सिक्छ क्या, नयाँ चिजहरू बोल्न नै पाइन्छ नि त. अनि सधैँ एउटै चिजभन्दा पनि डिफ्रेन्ट कुराहरू आयो आज, राम्रो लाग्यो मलाई. थ्याङ्क यू सो मच. राम कहानी एकदमै राम कहानी जस्तो राम र सीताको कहानी छ त्यस्तै है, त्यस्तै यो राम कहानीले नेपाली चलचित्र क्षेत्रको एउटा इतिहास रच्न सफल रहोस्. आगामी दिनमा पूजाका अझै डिफ्रेन्ट डिफ्रेन्ट रोलहरू र धेरै वर्षसम्म पूजाको फिल्महरू हामीले हेर्ने मौका पाउनेछौँ, हामीले अपेक्षा राखेका छौँ र दर्शकहरूले पनि त्यही अपेक्षा राख्नु भएको छ. बेस्ट अफ लक फर राम कहानी. हस् थ्याङ्क यू सो मच. र मलाई दर्शकले जबसम्म साथ दिनुहुन्छ, किन म दर्शकको लागि मैले काम गर्ने हो, दर्शक जबसम्म साथ दिन्छ म गरिनँ, जुन दिन मलाई दर्शकले छोड्नुहुन्छ त्यो दिन म हुँदिनँ त्यही नै.